समयका साङ्गीतिक जोडी गायक सुमन परियार र रेणुका भट्टराईले हङकङ र लन्डनबाट नयाँ वर्ष 2081 सालको भगवान रूपी दर्शकहरूलाई दिए शुभकामना। दर्शकबिन नमस्कार, तपाईँ अहिले हरियाली गुल्मी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियारले फेसबुकबाट यसरी दर्शकहरूलाई दिए नयाँ साल 2081 सालको शुभकामना। 2080 सालले धेरै कुरा सिकाएर बिदाई लिएर गएको छ। 2081 साल नयाँ वर्षलाई स्वागत गर्दै आफ्नो कर्ममा निरन्तरता दिने, अधुरा रहेका काम पुरा गर्ने निधो गरियो। साथै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सम्पूर्ण भगवान स्वरूप दर्शकहरूलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै गायक सुमन परियारले यसरी फेसबुकबाट दिएका छन्। समयले नै आफ्नो धर्म निभाउन छोड्यो भने त न त सृष्टि नै रहन्थ्यो, न त प्राकृति नै, अनि न त हामी भेट्थ्यौँ। समय चलिरहन्छ, यो जरुरी पनि हो। हिजो बितेर गए पनि, हिजोको सम्बन्ध मेटिएर गए पनि, हिजो कसैले लगाएको वचन, कसैले दुखाएको मन, कसैले दिएको खुसी सबै सँगालेर यात्रा गर्नु छ। आज हामीसँग छ जो भोलि पनि निस्वार्थ आउनेछ, यो नियम नै हो। पात्रो फेरिँदैमा सबै फेरिनुपर्छ भन्ने छैन, हामी उस्तै रहन सिक्नुपर्छ। नयाँ वर्ष आउँदैमा सबै नयाँ चाहिन्छ भन्ने पनि त होइन। यदि यसो हो त सम्बन्ध अनि साथी पनि नयाँ खोज्दा पुरानो वर्ष जस्तै पुरानो मित्रता, पुरानो सम्बन्ध हराएर जालानी त होइनन्। यसो त जे होस् नियम र संस्कारमा चल्ने जीवन र समयको चक्रसँगै जति पनि चिन्ता, पीर, पीडा अनि निराश र असफलता छन् ती सबै हटेर जाओस्। बिहानको सूर्यसँगै खुसी, शान्ति, समृद्धि अनि खुसी र सफलताहरू प्राप्त हुँदै जाउन नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना छ। कोही आफ्नो देशमा पारिश्रमिक र मेहनतलाई लगाम दिइराख्नु भएको छ भने कोही आफ्नो देश छोडेर मरुभूमिमा निकै मेहनत गरिराख्नु भएको छ आफ्नो परिवारको लागि। यो सबै हामी सबैको सृष्टि नै हो। कहिले दुःख, कहिले सुख आउँछ। देश तथा विदेशमा रहनुभएका मेरा भगवान् स्वरूपी दर्शकहरूलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै गायिका रेणुका भट्टराईले युके लन्डनबाट भोलि भेट्ने प्रोग्रामको लागि समेत निम्ता गर्दै दर्शकहरूलाई दिन नयाँ वर्ष 2081 सालको मङ्गलमय शुभकामना।